नमस्ते राजेश जी। नमस्ते। तपाईसँग मेरो यसरी प्रत्यक्ष भेटवार्ता चाहिँ यो पहिलोचोटि हो। हामी धेरै 4-5 वर्ष अगाडि तपाईँमा पनि देखादेखि चाहिँ भएको थियो। यु वर देयर विथ मनीषा कोइराला जी। तर अब त्यो म त एउटा अडियन्समा थिएँ, त्यो बोल्ने खासै गफ गर्ने कुरा पनि भएन। तर तपाईँ हाँसिरहनु भएको थियो। I was infamous for that. I was infamous for that. Yeah. नोटिस गरे। Yeah. So त्यो बेला पनि मलाई लाग्थ्यो कि त्यतिखेर पनि तपाईहरुले एउटा छोटो मन्तव्य दिनुभएको थियो तपाईहरु र मनीषाजीले, अनि म चाहिँ त्यो दर्शक दीर्घामा बसेर सुनिरहेको थिएँ सबै कुराहरु। अनि त्यो सुनिराख्दाखेरि तपाईको जुन एउटा सिनेमाको व्यक्तित्व छ, एउटा नायक भएको हैन, त्यो पनि एकदम त्यो हे भने जस्तो शंकर हो मेरो नाम भने जस्तो त्यो नायकको जुन व्यक्तित्व हामीले देखिरहेको थियौं हैन, त्यो व्यक्तित्वबाट पर तपाईले जब त्यहाँ मन्तव्य दिनुभयो, I was very astounded by your speech because तपाईले भन्न त तपाईले लामो धेरै केही भन्नु भएको थिएन, त्यस्तो दार्शनिक कुरा पनि गर्नु भएको थिएन, तर त्यसमा कस्तो एउटा गहिरो अन्डरस्ट्यान्डिङ थियो कि। अनि त्यो बेलादेखि नै I had a curiosity तपाईको यो बौद्धिक भनौं न, your intellectual side and also your spiritual side. Just a question. So do you consider yourself a spiritual person? लाइफको यो पोइन्टमा आइसकेपछि म आफूलाई स्पिरिचुअल पर्सन भनौँ या नभनौँ, आई थिङ्क मान्छे यदि आफूभित्र गएन भने लाइफको सेन्स अफ पर्पस मिनिङ बाट चाहिँ नि कता कता हराउँछ जस्तो लाग्छ क्या। त्यसकारण अब कोही व्यक्तिहरू चाहिँ नि फुल्ली खाली अध्यात्ममा लागेको, स्पिरिचुअलिटीमा लागेको, आफ्नै भित्र चाहिँ अन्डरस्ट्यान्डिङ गर्नेमा लागेको हुन्छ। तर कोही व्यक्ति चाहिँ नि अलिअलि यो पाटोलाई अँगालेर आफ्नो व्यवहारिक जीवन पनि अपनाइरहेको हुन्छ, जसले गर्दाखेरि उसको लाइफमा एक किसिमको ब्यालेन्स दिन्छ। त्यही स्पिरिचुअलिटी चाहिँ नि मेरो लागि त्यो मानिरहेको छ कि स्पिरिचुअलिटी यो होइन कि म कसैको एकदम स्पिरिचुअल लिडरको भक्त हुन जाउँ या कतै हैन कुनै आश्रममा गएर चाहिँ बसौँ हैन, गभर्नमेन्ट मान्छेको आफ्नो आफ्नो चोइस हो। मेरो स्पिरिचुअलिटी चाहिँ नि मलाई आफ्नो व्यवहारिक जीवन, आफ्नो जुन लाइफ छ त्यो लाइफको चाहिँ नि ब्यालेन्स दिने अर्को पाटो हो। र जसलाई हामी स्पिरिचुअलिटी भन्छौँ द्याट क्यान बी इन सो मेनी फर्म्स। जस्तो अहिले भर्खर तपाईँले भन्नुभयो नि, यतातिर तपाईँ चलचित्रमा हे हु गर्नुहुन्छ, यतातिर औषध तपोवनमा आएर अघि मैले कुरा गरेँ अनि तपाईँ त्यसबाट प्रभावित हुनुभयो भनेर भन्नुभयो। तर यो हे गर्ने जुन चलचित्र छ मेरो, त्यसको अडियन्सलाई त फेरि त्यही संवादले, त्यही क्रियाकलापले उहाँहरूलाई चाहिँ एक हिसाबको स्पिरिचुअल मोटिभेसन, लाइफको मोटिभेसन, एक किसिमको आनन्द त्यहाँ पनि प्राप्त भएको थियो हैन। जतिको यतापट्टिको अडियन्सलाई यो खालकोले भयो, त्यसकारण कसलाई कुन खालकोले गर्छ भन्ने मात्रै हो कि। किनकि अल्टिमेट उद्देश्य चाहिँ नि के हो भने जसले ग्रहण गर्छ त्यो व्यक्तिलाई आनन्द आउनु पर्यो हैन। कसैलाई कफी खाएर आनन्द आउँछ भने कसैलाई चिसो पानी खाएर आनन्द आउँछ हैन। चिसो पानी खाने मान्छेलाई कफी खुलाइदियो भने उसलाई एकदम टर्रो कस्तो कस्तो नराम्रो जस्तो फिल हुन सक्छ। तर चिसो पानी खानेले यो मात्रै हो आनन्दको वस्तु भनेर त भन्नु मिल्दैन। त्यसकारण स्पिरिचुअलिटी पनि त्यही नै हो। दिस जस्ट नट वान वे हैन। एउटा मात्रै रोड छैन, एउटा मात्रै तरिका छैन, एउटा मात्रै फिलोसफी छैन। खालि के हो भने त्यसलाई ग्रहण गर्ने व्यक्ति र त्यसलाई सम्प्रेषण गर्ने व्यक्तिलाई चाहिँ नि आनन्द भयो कि भएन। किनकि अल्टिमेटली त हाम्रो उद्देश्य त कुनै पनि मार्ग हामीले तय गर्यो भने अल्टिमेट उद्देश्य भने के हो? टु फाइन्ड पिस विदिन योरसेल्फ, टु बी एट पिस हैन, त्यही हो। सो मैले तपाईको बारेमा जति मान्छेहरुसँग कुरा गरेँ, लाइक मेरो त अब यो सिनेमा सँगको मेरो एकदमै सीमित छ मेरो चिनापर्ची हैन, तर जति मान्छेहरुसँग पनि मैले कुरा गरेँ अनि त्यो कुरा गर्दाखेरि सबैजनाले सधैँ के भन्नुहुन्थ्यो भन्दाखेरि राजेश जी सेटमा हुँदाखेरि उहाँ सधैँ किताब पढेर बसिराख्नु भएको हुन्थ्यो, इज यु नो इज नेभर विदाउट अ बुक or in the company.
सो जस्ट जेनरली क्युरियस के तपाईँ कस्तो खालको किताबहरू पढ्न रुचाउनुहुन्छ? इफ यु कुड नेम सम अफ यर फेभरेट बुक्स. मेरो फेभरेट भन्ने चाहिँ छैन, खालि बुक्समा मात्रै होइन, केही चिजमा पनि फेभरेट छैन. किनकि मलाई के लाग्छ भने मान्छेले यदि मेरो यो चिज फेभरेट हो भन्यो भने त्यो व्यक्ति अलिकति न्यारो माइन्डेड हुन्छ. सो ट्रु होइन. अनि ऊ जहाँ गए पनि जुन आफ्नो फेभरेट चिज हो त्यसको मात्रै खोजीमा हुन्छ. तर लाइफ हेज सो मच थिङ्स, सो मेनी थिङ्स टु अफर. र लाइफको अन्य अरू चिजहरूबाट तपाईँको फेभरेट चिजहरूले गर्दाखेरि तपाईँ वञ्चित हुनुहुन्छ टु एक्सपिरियन्स इट, टु इन्जोय इट. त्यस कारण पनि मलाई फेभरेट चाहिँ नि केही पनि छैन. आइ एम ओपन टु एभ्रिथिङ. कुनै बेला सुन्दै नसुनेको लेखक होइन, कसैले धेरै नपढेको किताब पढेँ भने पनि त्यसबाट मलाई केही न केही मैले लाभ पाउँछु, केही किन अनुभव पाउँछु. किन आखिर एभ्री न्यारेसनको तपाईँको आफ्नै आफ्नै लिट्रेचर हुन्छ नि होइन. एभ्री न्यारेसन किन एभ्री व्यक्तिको पनि लिट्रेचर हुन्छ. खालि साहित्यकारको जीवनी मात्रै लिट्रेचर होइन, बाटोमा तरकारी बेच्ने व्यक्तिको पनि एउटा लिट्रेचर बोकिरहेको हुन्छ उसले आफ्नो जीवनको. सो लाइफको हरेक न्यारेसन्सहरू इन्ट्रेस्टिङ हुन्छ. हरेक वस्तुहरू, हरेक क्षेत्रहरू, हरेक ठाउँहरू, हरेक खानपिनहरू होइन, हरेक लगाइहरू. र बुक्स पढ्नुको मेन उद्देश्य नै जुन आफू सीमित घेराभित्र हुन्छ, सीमित खानपिन, सीमित लगाई, सीमित क्षेत्र, सीमित अनुहार होइन. व्यक्तिले त अब एट अ टाइम सो मेनीसँग मात्रै इन्टरेक्ट गर्न सक्छ नि. तर पुस्तकले के गरिदिन्छ भने वाइक्यारसली तपाईँलाई तपाईँको त्यो परिधिभन्दा बाहिरको अनुभवहरू पनि दिलाइदिन्छ. पुस्तक पढ्ने मान्छे चाहिँ नि एक हिसाबले बढ्ता ओपन पनि हुनुपर्छ. किनकि अरू पुस्तकहरूको अनुभवहरू लिँदाखेरि फेरि अरू अनुभवहरू पनि त्यो मान्छेले थाहा पाउँछ, ग्रहण गर्छ, सिक्छ. त्यही त मलाई यो सिनेमा हेर्दाखेरि एउटा मलाई एकदमै मन परेको किताब थियो, इस्ट अफ इडन भन्ने जन स्टाइनबर्गको किताब थियो. अनि त्यो किताब पढेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा त्यो विलेनियस पात्रको रूपमा चाहिँ क्याथी भन्ने क्यारेक्टरलाई उभ्याइएको हुन्छ. अनि कस्तो हुन्छ भने त्यो किताब पढ्दाखेरि चाहिँ किताब चाहिँ यति मोटो हुन्छ होइन. अनि त्यो क्याथीको जुन चरित्र निर्माण छ त्यो निर्माण गर्दाखेरि उमा किन त्यस्तो विलेनियस, त्यो भनौँ न प्रतिनायक होइन, उसमा किन त्यस्तो चरित्र आयो भनेर कस्तो राम्रोसँग जस्टिफाई गरेको छ कि कोही मान्छे राम्रो हुन्छ नराम्रो हुन्छ ऊ त्यस्तो किन हुन्छ भनेर किताबमा त्यो एकदम फुर्सद लिएर व्याख्या गरिएको हुन्छ. अनि मलाई त्यो किताब पढिराख्दाखेरि चाहिँ एन्डमा मलाई त्यो क्याथी भन्ने क्यारेक्टर प्रतिनायक भए पनि प्रतिनायिका भए पनि एकदमै मन पर्यो होइन. आई रियली लाइक हर. अनि त्यसको एउटा सिनेमा पनि बनेको रहेछ. मैले सिनेमा हेरेँ. सिनेमा हेर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो एउटा त्यो द्वन्द्वात्मक त्यो एउटा देखाउने उसमा चाहिँ उसको चरित्रको चाहिँ एउटा सर्टन पक्षलाई मात्रै देखाएको थियो, एउटा नायक अनि अर्को प्रतिनायिका भनेर उसलाई देखाइएको थियो कि. तपाईँले भने जस्तै किताब पढ्दाखेरि चाहिँ मलाई किन एकदम आई इन्जोय रिडिङ बुक इज बिकज इट हेल्प्स यु टु सिम्पथाइज विथ good characters, which we do generally in life, but it also helps you to sympathize with so-called bad characters. कोही मान्छे कस्तो किन हुन्छ, तपाईँले अघि भन्नुभयो नि तरकारीवालाको पनि त आफ्नै साहित्य हुन्छ, उसको पनि त आफ्नै कथा हुन्छ. त्यो कथा बुझ्नको लागि चाहिँ त्यो साहित्यले चाहिँ एउटा त्यो फुर्सद दिँदो रहेछ कि. अनि जसलाई हामी बुझ्छौँ, खासको जो मान्छेलाई पनि चिन्यो भने, जो मान्छे पनि अलिकति गहिराइबाट अलिक आत्मीय भएर हामीले चिन्यौँ भने देयर आर सो मेनी गुड क्वालिटिज इन इच एन्ड अल अफ अस कि. तर त्यो हुनुको कारण के हो थाहा छ? किनकि हरेक व्यक्ति, हरेक चरित्र, हरेक सोचको पछाडि केही न केही कन्टेक्स्ट हुन्छ, पृष्ठभूमि हुन्छ. त्यो एकैचोटि आउँदैन होइन. तपाईँले भन्नुभयो विलेनियस क्यारेक्टर, त्यो विलेनियस क्यारेक्टरको पछाडि पनि उसको हिस्ट्री छ, उसको अनुभव छ, उसको हुर्काइ छ, उसको कन्टेक्स्ट छ. अनि जब व्यक्तिलाई कुनै व्यक्तिको पृष्ठभूमिबाट परिचय हुन्छ, उसका विगतका दिन, उसका इतिहास, उसको कन्टेक्स्टबाट परिचित भएपछि त्यो व्यक्तिको क्रियाकलापलाई त्यो व्यक्तिले अर्कै नजरबाट हेर्छ. वस्तुगत हिसाबबाट व्यक्तिलाई हेर्ने त खालि कसलाई हो भने जसको पृष्ठभूमिबाट हामी परिचित छैनौँ. उनीहरू त खालि A%, 2%, B% मात्रै हुन्छ. म यसरी गाडीमा गइरहेको थिएँ, त्यो बाटो हिँडेको मान्छे आएर स्वाट काट्दियो भन्छ. अब त्यो बाटो हिँडेको मान्छेको पनि तपाईँले यदि पृष्ठभूमि थाहा पाउनुभयो, कन्टेक्स्ट थाहा पाउनुभयो, ऊ घरबाट कसैसँग चाहिँ नि केही गरेर निस्केको थियो कि
हस्पिटलमा कोही छ आमा हस्पिटलमा थियो कि उसको दिमाग त्यहाँ गइरहेको थियो कि र जुन उसले क्रियाकलाप गरिरहेको थियो त्यसमा चाहिँ उसले 100% ध्यान दिन सकिरहेको थिएन कि त्यसमा हामी जाँदैनौँ। तर जब हामी पुस्तक पढ्छौँ या फिल्म हेर्छौँ हरेक एटलिस्ट सेन्ट्रल क्यारेक्टरको अनि हामीलाई सेन्ट्रल क्यारेक्टरमा सिम्पथी आउने कारण पनि त्यही हो किनकि हामीले उसको कन्टेक्स्टसँग हामी परिचित हुन्छौँ। बिकम्स कन्टेक्चुअल होइन र जुनै पनि क्रियाकलापहरू हामी गर्छौँ यदि कन्टेक्स्ट सही ठाउँमा छ भने त्यो सामान्य लाग्छ होइन। जस्तो तपाईँ र अर्को असाध्यै मिल्ने साथी छ, असाध्यै मिल्ने साथी छ, एकदम मलाई थाहा भएन सँगै हुर्केको या सँगै गरेको एकदम साथी छ भने तपाईँहरू भेट्दाखेरि तपाईँले अनेक एक आपसलाई त्यति मान्यता नदिएर पनि कुरा गर्नुहुन्छ होला, मरि गर्दै नबोल यस्तो नगर भन्नुहुन्छ होला, बट यु टेक इट भेरी लाइटली। अब त्यस्तै किसिमको सम्बोधन तपाईँलाई नचिन्ने व्यक्तिले गर्यो भने तपाईँलाई त्यो स्वीकार्य हुँदैन किनकि तपाईँको मित्रसँग त तपाईँको एउटा कन्टेक्स्ट छ नि त, एउटा पृष्ठभूमि छ, एउटा ऊ छ। त्यस कारण हरेक व्यक्तिलाई चाहिँ हामीले मूल्याङ्कन गर्दा हेर्दाखेरि चाहिँ त्यसरी नै गर्ने हो। यदि हामी त्यो व्यक्तिको न्यारेसन थाहा छ, त्यसको इतिहास थाहा छ, त्यस कारण हामीलाई आफन्त किन लाग्ने हो? हामीसँग बच्चादेखि हुर्केको साथीलाई हामीले एउटा दृष्टिकोणले हेर्छौँ, एउटा उमेरमा पुगिसकेपछि केही वर्ष परिचित भएको साथीलाई फेरि अर्कै दृष्टिकोणले हेर्छौँ। जतिसुकै मिल्ने भए पनि त्यो बच्चादेखि हुर्केको साथीसँगको जतिको हेलमेल हुँदै सक्दैन होइन। बच्चासँग हुर्केको साथीमा हामी त तर ममा उत्रिहाल्छौँ। अब तपाईँ र म पनि अहिले चिना परिचित भइरहेको छु त तपाईँ अहिले कन्फ्युजनमा हुनुहुन्छ कि राजेश जी भनौँ कि राजेश दाई भनौँ कि राजेश के भनौँ भनेर होइन। तर तपाईँसँग म बच्चैदेखि हुर्किरहेको भए तपाईँलाई त्यो प्रब्लम हुँदैन थियो होइन, मेरो इतिहास थाहा पाएको भए। त्यहाँदेखि पुस्तक पढ्दाखेरि फिल्म पढ्दाखेरि जब हामी कुनै क्यारेक्टरसँग सिम्पेथाइज गर्छौँ होइन, जस्तो हामी हिरोसँग जहिले पनि गर्छौँ कि कहिले कहिले हिरोले नराम्रो काम पनि गरे हुन्छ है। जस्तो हिरोले बच्चा हुँदाखेरि मिठाई पसलबाट चाहिँ नि मिट या रोटी चोरेर भागिरहेको हुन्छ। अब त्यत्तिकै हामीले वस्तुगत हिसाबबाट हेऱ्यौँ भने त्यो बच्चाले मिठाई पसलभित्र गएर रोटी चोरेर भाग्यो भनेपछि त्यसलाई त समात्नु पर्यो होइन, नराम्रो काम गर्यो भने हुन्छ। तर सिनेमाले हामीलाई के पृष्ठभूमि दिन्छ भने यो बच्चाले त्यो रोटी लगेर आफ्नो बिरामी आमालाई खुवाइरहेछ जो चाहिँ 7 दिनदेखि भोको छ होइन, र उसको आमालाई हेर्ने व्यक्ति ऊ मात्रै छ, आम्दानी कहीँ पनि छैन भन्ने बित्तिकै के हुन्छ उसको त्यो एक्सन चाहिँ नि हाइली जस्टिफाइड। एक्ज्याक्टली, आई थिङ्क दिस इज अ भेरी भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन। किनभने अब यो चस्मा छ नैतिकताको, यो चाहिँ कति सापेक्ष छ कि यो कुनै पनि यो के कुरालाई नैतिक भन्ने, के कुरालाई राम्रो भन्ने, के कुरा नराम्रो भन्ने कुरा कस्तो सापेक्ष जुन दृष्टिकोणबाट हामीले हेरिरहेको छौँ। तपाईँले अहिले रोटी चोर्ने कुरा भन्नुभयो, त्यसको त्यो तपाईँले भने जस्तो पृष्ठभूमि दिएर हेर्दाखेरि उसले अनैतिकै काम गरे तापनि उसले गरेको चाहिँ यो अन्डरस्ट्यान्ड उसले त आफ्नो मायाबाट भएर भएको रहेछ। इन दिस कन्टेक्स्ट अब मलाई आजकल कस्तो लाग्छ भने हामीहरू अहिलेको जमानामा चाहिँ हामी एकदमै जजमेन्टल, एकदमै हामी तत्काल कुनै पनि कुराको मूल्याङ्कन गर्न, त्यसको निष्कर्षमा पुग्न एकदमै हामी आतुर छौँ। कोही मान्छे राम्रो एकदमै राम्रो, कोही मान्छे नराम्रो असाध्यै नराम्रो। अझ यो सोसियल मिडियाले चाहिँ हामीलाई त्यसलाई त्यो म्याग्निफाई गर्ने एउटा स्पेस पनि दिएको छ होइन। सो यो बेलामा चाहिँ तपाईँले जस्तो खालको यो तटस्थता ल्याउनु भयो नि, जस्तो खालको न्युट्रालिटी टु लुक एट पिपल, वर यु अलवेज भेरी वाइज और डज इट कम विथ एज और डु यु प्र्याक्टिस इट? होइन, ममा चाहिँ नि अब हरेक मान्छेको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ होइन। ममा चाहिँ नि मलाई लाग्छ अहिले पछाडि फर्केर हेर्दाखेरि पनि अङ्ग्रेजीमा भन्छ नि सेन्स अफ एम्पथी। सेन्स अफ एम्पथी बेसिकली मिन्स कि अरूको पर्सपेक्टिभबाट हेर्ने क्षमता राख्नु होइन। यदि तपाईँले अरूको दृष्टिकोणबाट हेर्ने क्षमता राख्नुभयो भने धेरै कुराहरू चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ अरूको बारेमा। र कलाकार हुनलाई पनि त्यो तत्त्वले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ, एटलिस्ट मेरो मेथड अफ एक्टिङमा होइन। मान्छेहरूको भिन्न भिन्न व्हाट इज योर मेथड अफ एक्टिङ? मेथड अफ एक्टिङ भनेको मेरो चाहिँ कस्तो हुन्छ भने जस्तो मैले कुनै एउटा भोको मान्छेको भूमिका गर्नु पर्यो, 10 दिन भोकाएको मान्छेको भूमिका गर्नु पर्यो भने मलाई आफूलाई नै 10 दिन भोको बसेर अनुभव गर्नु पर्दैन। यदि मैले त्यो 10 दिन भोकाएको मान्छेको जुत्तामा उभिएर हेर्ने ममा क्षमता छ
उसको मर्म उसको परिस्थिति बुझ्ने ममा क्षमता छ भने मैले गर्न सक्छु त्यसकारण त्यो सेन्स अफ एम्पथी भन्ने टुल चाहिँ इभन मेरो एक्टिङमा साथै काम आएको छ कतिलाई चाहिँ के हुन्छ भने हैन म चाहिँ नि अब एउटा किसानको भूमिका गर्दैछु अब म 1 महिना गएर किसानको परिवारसँग बस्छु हलो जोड्छु त्यो गर्छु मेथड एक्टिङ हुन्छ हैन म त्यो गर्दिन म चाहिँ नि आई ओन्ली रिलाइ अन understanding the character, looking things from their perspective. त्यो भयो भने चाहिँ नि तपाईले खाली अब एक्टिङमा मात्रै हैन समाजमा पनि मान्छेहरूलाई बुझ्ने तपाईलाई धेरै मद्दत गर्छ के अरूको पर्सपेक्टिभ किनकि तपाईले भन्नुभयो नि जस्तो जजमेन्ट भनेको अरूसँग कन्फ्रन्टेसन भनेको त बर्ता आफ्नो पर्सपेक्टिभ हाबी हुने र अर्कोको पर्सपेक्टिभलाई नजरअन्दाज गर्ने कारणले यो आउँछ हैन सेन्स अफ जजमेन्ट सेन्स अफ कन्फ्लिक्ट त कहाँ आउँछ भने जब तपाईले खाली आफ्नै पर्सपेक्टिभ आफ्नै इगो आफ्नै दृष्टिकोणबाट चाहिँ नि सबै कुरा हेर्नुहुन्छ र त्यो सबै कुरा चाहिँ त्यो अनुसारको अपेक्षा राख्नुहुन्छ र त्यो अनुसार नहुने बित्तिकै तपाईलाई त्यसको चालचलन पनि मन पर्दैन त्यसको हावा पनि मन पर्दैन त्यसको बोली पनि मन पर्दैन किनकि त्यहाँ म्याच खास छैन सो ट्रु तर इफ यु आर ओपन कि चाहिँ नि हरेकको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ आफ्नो आफ्नो दृष्टिकोण हुन्छ आफ्नो हाउ डिड यु डेभलप इट तपाईले कसरी विकसित गर्नुभयो यो क्षमता चाहिँ इफ आई मे बिकज आई विल टेल यु किनभने कस्तो हुन्छ भने झन् तपाईहरु जस्तो एउटा सेलिब्रिटी भनौं न जो चाहिँ मान्छेको कन्स्टेन्टली तपाईलाई तारिफ गरिरा हुन्छन् मान्छेले प्रशंसा गरिरा हुन्छन् अब त्यो स्थितिमा मलाई लाग्छ एउटा हामी जस्तो पार्श्वमा रहेका मान्छेहरूले चाहिँ तै पनि म एम्पथेटिक हुन्छु तै पनि म अरूको तरिकाले बुझ्छु भन्ने हामीले एउटा लग्जरी हुन्छ होला किनभने त्यो फुर्सद छ होला तर तपाईहरु जस्तो मान्छे जो चाहिँ एकदमै गरिमामण्डित एकदमै सेलिब्रिटी भनेर भनिएको मान्छेहरू हुन्छ how does it not get into you like how does the praise not get into you and how do you maintain your humility तपाईले भन्नुहुन्छ नि सेलिब्रिटी स्ट्याटस भन्ने त्यो सेलिब्रिटी स्ट्याटसमा पुग्नको लागि त्यो धेरै अन्य अरू क्रियाकलाप छ नि त हैन कुनै पनि सक्सेसफुल बिन्दुमा पुग्नको लागि त्यसको पछाडी त पृष्ठभूमि छ एन्ड द पृष्ठभूमि स्टार्ट्स फ्रम वेयर फ्रम जीरो तपाईले बिल्डअप गर्दै जानुपर्छ गर्दै जानुपर्छ आफूलाई निखार्दै जानुपर्छ अनि त्यो सबै क्षमता तपाईले डेभलप गरेर आफ्नो क्राफ्टलाई राम्रोसँग पेश गर्नुहुन्छ भनिन अनि जनताले तपाईलाई स्वीकारेर चाहिँ नि तपाईलाई सेलिब्रिटी स्ट्याटसमा पुर्याइदिने हो त्यसैले कुनै पनि कार्य गर्दा कुनै पनि सेलिब्रिटी चाहे आर्ट फिल्डमा होस् चाहे म्युजिक फिल्डमा होस् चाहे अन्य अरू कार्यमा होस् एउटा सेलिब्रिटी स्ट्याटस जसले रिच गरेको छ उले म सेलिब्रिटी अब हुन्छु अर्को 20 वर्ष पछि भनेर त उले गर्दैन हैन उले आफ्नो पहिला आफ्नो क्राफ्टलाई ध्यान दिन्छ के क्राफ्ट गरिरहेछ कोही सोशल वर्कमा लागिरहा होला कोही आर्ट लाइनमा लागिरहा होला कोही पेन्टिङमा लागिरहा होला कोही गीत संगीतमा लागिरहा होला कोही स्पोर्ट्समा लागिरहा होला हैन त्यो व्यक्तिले त्यो आफ्नो क्राफ्टलाई कसरी एक्सेल गर्ने भनेर लागिरहा हुन्छ अनि जब तपाईले कुनै पनि क्राफ्टलाई एक्सेल गर्ने भन्नेमा लाग्नुहुन्छ त्यहाँ के को आवश्यक पर्छ dedication, discipline, to be fully understand what you are doing. त्यसको लागि त क्षमता वृद्धि गर्नु पर्यो नि हैन त्यसकारण सक्सेसफुल पिपलले के गर्छ भन्ने भनिन्छ नि अंग्रेजीमा कि सक्सेसफुल पिपल your success reflects how much time you have spent in isolation and alone planning things operating things, executing things, हैन आफूलाई कसरी परिष्कृत परिमार्जित गर्ने त्यसमा भनेर त्यो उसले एक्लै बिताएको खर्चिएको समयले नै उसको चाहिँ नि प्र्याक्टिकल जीवनमा रिफ्लेक्ट हुन्छ त्यतिकै प्र्याक्टिकल जीवनमा गएर सबै परिवर्तन त आउँदैन एउटा खेलाडी मैदानमा जब उत्रिन्छ फुटबल खेल्न फुटबल खेल्ने दिनसम्म एकदमै सुतेर अनि अब खेल्ने बेलामा चाहिँ जान्छु भनेर त गएर आउँदैन त्योभन्दा अगाडि उसको कति डेडिकेसन हुन्छ हैन कति के हुन्छ त्यसकारण मेरो पनि त्यही हो अब हरेक पेशाले एउटा चरित्रको माग गर्छ म कलाकार किन छु भने सायद त्यो कलाकारिता कलाकारमा हुनुपर्ने एउटा सृजनशील व्यक्तिमा हुनुपर्ने म चरित्र होला ममा हैन किनकि हरेक पेशाको केही न केही चरित्र त एउटा विशेष हुनै पर्छ नत्र त्यो व्यक्ति त्यो पेशामा लाग्न सक्दैन
आर्मी म्यान हुनको लागि त्यसको एउटा विशेष चरित्र होला हैन, पोलिटिशियन हुनको लागि एउटा अर्को चरित्र होला, कलाकार हुनको लागि एउटा चरित्र हुन्छ। मेरो कला लाइनमा चाहिँ कस्तो चरित्र हुन्छ भने मान्छेलाई बुझ्ने, मान्छेको भावनालाई बुझ्ने, नवरस बुझ्ने हैन। कलाकारिता भनेको त तपाईँ हामी भावनामा नै खेल्ने हो। विभिन्न भावहरूलाई चाहिँ नि नजिकबाट बुझ्न खोज्ने, त्यही भएर होला बच्चादेखि त्यसैमा पनि इन्ट्रेस्ट थियो होला, त्यस कारण पनि कलाकार भयो होला, त्यस कारण पनि सेन्स अफ एम्पथी आयो होला हैन। तपाईँ त्यस्तो आज मलाई जब यो वार्ताको लागि भनियो अनि स्पष्ट रूपमा नभए तापनि एक हिसाबले आज हामीले छलफल गर्ने, बहस गर्ने कुराको परिवृत्ति चाहिँ हामी त्यसमा चाहिँ अलिकति प्रेममा, आनन्दमा, आध्यात्ममा आधारित भएर कुरा गर्छौँ भन्ने खालको कुरा आएको थियो। अनि अब यो तीनटा एकदमै अमूर्त धारणाहरू हुन् हैन, यी तीनटै कुराहरू। तर मलाई यो कुरा आइराख्दाखेरि नै मलाई एकदम रमाइलो के लागिरहेको थियो भन्दाखेरि राजेश हमालसँग बसेर प्रेमको संवाद गर्दाखेरि एक हिसाबले मलाई लाग्छ त्यो आइरोनिक पनि हुन्छ होला। किन भने बिकज तपाईँले अघि भन्नुभयो नि कोही पनि एउटा शिल्पकारले, कोही पनि एउटा कलाकारले आफ्नो कलालाई माझ्नको लागि उसले धेरै समय एकान्तमा बिताउनु परेको हुन्छ, आफ्नो शिल्पलाई तिखार्नु पर्ने हुन्छ। तपाईँले त एकदमै लामो समय एकान्तमा बिताउनु भयो एउटा त्यो पारिवारिक संरचनाको हिसाबले हेर्दाखेरि। सो मेबी द्याट इम्प्रुभ योर क्राफ्टम्यानसिप। तर त्यसले तपाईँको जस्तै हामी भन्छौँ नि एउटा तपाईँको एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले के भन्नुभएको रहेछ भने म युवालाई चाहिँ के सुझाव दिन्छु भन्दाखेरि आफ्नो उमेर यथोचित हैन व्यवहार गर्नुपर्छ, जवानीमा गर्ने कुराहरू जवानीमा गर्नुपर्छ भनेर भन्नुभयो। एन्ड व्हेन आई हर्ड दिस आई वाज थिङ्किङ तपाईँले के जवानीमा गर्नुपर्ने कुराहरू डिड यु डु द्याट और डिड यु डिप्राइभ योरसेल्फ बिकज यु वर टु फोकस्ड अन योर वर्क? What did love mean to you when you were a younger man? I also read तपाईँ 17 वर्षमा तपाईँ प्रेममा पर्नु भएको थियो कसैको हैन। सो त्यो उमेरमा प्रेमको जुन परिभाषा थियो त्यो कस्तो थियो र अहिले आएर तपाईँले प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ र के तपाईँले जिन्दगीमा आफ्नो कामलाई, आफ्नो शिल्पलाई तिखार्दाखेरि के तपाईँ केहीबाट चाहिँ वञ्चित रहनुभयो होला जस्तो लाग्छ? अनि एक कुरा त म तपाईँलाई भनिदिएँ कि मैले जीवन चाहिँ नि I've lived it to the fullest. मेरो टिनेज इयर्समा, मेरो अर्ली 20s मा विभिन्न क्रियाकलाप गरेको छु। Which is so intriguing. Give me an example. किनकि अब मेरो बुवा कुटनीतिज्ञ हुनुहुन्थ्यो, त्यस कारण म देश विदेशमा हुर्केँ, विभिन्न ठाउँमा पढेँ। त्यस कारण एज अ टिनेजर म एकदमै फन लभिङ गाई पनि थिएँ। यु नो इफ यु अपोजिट सेक्सको कुरा गर्नुहुन्छ भने आई हैड लट अफ फ्रेन्ड्स। अर्ली 20s मा पनि आई वाज पार्टी गोइङ, लाइफको सबै अनुभवहरू। त्यो कारणले पनि मैले युवाहरूलाई भने कि आफ्नो एजमा, आफ्नो फेजमा जे गर्नुपर्ने त्यो गर्नुपर्छ भनेर। किनकि त्यसले के गराउँदो रहेछ भने एटलिस्ट तपाईँलाई फिलिङ के आउँछ भने आई हेभ एक्सपिरियन्स द्याट, आई हेभ डन द्याट and I've learned something from that. Now let me do something else in another stage. भन्ने भावना आउँछ। नत्र व्यक्तिलाई के हुन्छ भने एउटा फेजमा जुन गर्नुपर्ने कुराहरू तपाईँले गर्नु पाएन भने तपाईँलाई जहिले पनि त्यसले हन्ट गर्न सक्छ कि oh I missed out on that, I missed out on this भनेर। Do you feel you've missed out on anything? I don't think so. No, nothing? I lived my life to the fullest. I had partying time. I was drinking once upon a time. I don't drink anymore. I had friends from all over the world in terms of I see that mischievous smirk on your face. in terms of opposite sex. अनि त्यो कुराहरूले फेरि मलाई धेरै अनुभव पनि दिएको छ, मेरो व्यक्तित्व निर्माण गर्न पनि सहयोग गरेको छ। त्यो क्रियाकलापहरूलाई म त्यतिकै खेरा गएको पनि भन्दिनँ, किनकि त्यो समयमा मैले त्यो गरे हुनाले त्यो अनुभव र त्यो एक्सपिरियन्सले चाहिँ नि मेरो व्यक्तित्व निर्माण गरेको छ। चाहे मैले त्यो बेलामा सम्पर्क गरेका महिलाहरू हुन्, चाहे त्यो बेलामा मैले इन्जोय गरेका समयहरू हुन्, एक्टिभिटिजहरू हुन्, जुन चाहिँ त्यो बेलामा हेर्दाखेरि असाध्यै मस्तीको, असाध्यै उसको लाग्न सक्थ्यो होला। तर जीवनको अर्को पाटोमा आउँदाखेरि त्यो सबै कुराले नै मेरो व्यक्तित्वमा निखार ल्याइदिएको छ। सो
I'm actually त्यो टाइमको लागि त I'm forever grateful. I'm forever grateful to each and every female that I've met in my life. उहाँहरूले नै मेरो व्यक्तित्वमा निखार ल्याइदिनु भएको छ. उहाँहरूको सङ्गत, उहाँहरूको उसले. त्यसकारण मेरो आफ्नो टाइममा मैले उ नगरेँ. Raj, it is very interesting for me किनभने तपाईँ सधैँ एउटा तपाईँ कति कुन उमेरदेखि तपाईँ from the age of in your 20s you started your public life, right? Yeah, around mid-20s बाट. Mid-20s बाट. तपाईँ त्यो बेलादेखि म तपाईँको उमेर त सोध्दिनँ तर त्यो बेलादेखि लामो समयावधिसम्म तपाईँ एउटा हुन्छ नि एउटा पब्लिक डोमेनमा रहिराख्नु भएको छ. अनि मैले यसो सोध्छु कि त्यो बेला तपाईँले भन्नुभयो मेरो एउटा यस्तो यु नो आई वाज इन्जोइङ माई युथ फुल्ली भनेर भन्नुभयो तर त्यो बेलामा चाहिँ सायद सामाजिक सञ्जाल नभएर हो कि तपाईँको व्यक्तित्व चाहिँ अझै एक हिसाबले गुप्त नै छ कि त्यो एउटा रहस्य नै छ. तपाईँले भन्नुभयो मैले यस्तो गराएको थिएँ त्यस्तो गराएको थिएँ भन्ने कुरा चाहिँ त्यो धेरै मान्छेलाई थाहा छैन. एन्ड आई थिङ्क that is the beauty. I think certain relationships in our life demand mystery and shade and darkness जस्तो लाग्छ मलाई पनि. केही कुरामा चाहिँ एउटा रहस्य हुनै पर्छ जिन्दगीमा जस्तो लाग्छ. Now coming to this phase, अब तपाईको विवाह भयो, you are married and you're very much there on social media, हैन? So यो transition लाई तपाईले कसरी हेर्नु भएको छ from a very private person to a person who is now interacting? अनि मैले लाइफलाई पहिलेदेखि नै एउटा कन्टिन्युअस म्याराथन रेस भन्दा पनि इन फेजेस हेर्थेँ. एन्ड लाइफ कम्स इन फेजेस. लाइफ एउटा कम्प्लिट स्टोरी होइन. लाइफ इज अ बुक अफ शॉर्ट स्टोरीज. You think? I think so. And every story is different from the other. तपाईँको हरेक फेज will be different from the other. तपाईँ व्यक्ति त्यही भए पनि. That's very well said. Yes, तपाईँ व्यक्ति त्यही भए पनि किनकि तपाईँ आफै परिवर्तन हुँदै जानुहुन्छ. यदि तपाईँ अझ चेतनशील व्यक्ति अवेयर व्यक्ति हुनुहुन्छ भने इफ यु आर फुल्ली अवेयर व्यक्ति हुनुहुन्छ भने त हरेक फेजमा तपाईँले बटुलेका अनुभव, तपाईँले बटुलेका विचार, तपाईँले बटुलेका दृष्टिकोणहरू अलग अलग हुनसक्छ. आज जुन उमेरमा म छु सायद म 18-19 वर्षको मलाई नै म चिन्दिनँ होला या त्यसले मलाई चिन्दैन होला. हामी सेम हौँ र त्यसले त्यो गरेको क्रियाकलापले कहीँ न कहीँ चाहिँ मेरो व्यक्तित्वको जग त बसालेको छ. त्यसले नबसालेको होइन तर वी हेभ नथिङ इन कमन नाउ. मेरो त्यो 20s को राजेश र ममा धेरै कुराको केही पनि कमन छैन. मैले लाइफलाई हेर्ने दृष्टिकोण, मैले व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण, अघि तपाईँले भने जस्तो मैले लभलाई हेर्ने दृष्टिकोण has totally changed. How has it changed? I mean, how did you see love before? त्यसमाथि पनि फेजेस मैले किन भन्छु भने त्यसमाथि पनि तपाईँको हरेक लाइफमा त हरेक समीकरण चाहिँ नि सिफ्टिङ छ नि त. तपाईँ पो त्यहाँ हुनुहुन्छ एज अ फिजिकल पनि तपाईँको बढ्ने घट्ने अलि डिटोरेसन हुने विथ उमेर त्यो पनि हुन्छ होइन. एट वान पोइन्ट अफ टाइम यु विल स्टार्ट लुकिङ लाइक फेडिङ इमेज अफ योर सेल्फ इन योर प्राइम टाइम होइन. त्यो चेन्जेस पनि आउँछ तर जिउँदै जाँदाखेरि apparently not everybody sooner or later I don't know, you are defying you that. can stretch it to a point but after that everything the reality hits you sooner or later. It's really curious. You don't look like a fading image of yourself. Like I remember तपाईको एउटा त्यो गीत हेरिरहेको थिएँ म त्यो पिरतीको मिठो तिर्सना. You haven't faded much from that time. Anyway, अनि मान्छेको समीकरण पनि बदलिन्छ नि. जस्तो तपाईँ धरानमा हुर्किँदाखेरि जसरी आमा बुवा साथी भाइसँग बस्नुहुन्छ त्यो परिस्थिति पनि त चेन्ज हुँदै जान्छ नि होइन. इन कोर्स अफ टाइम यु माइट इभन लुज योर डियर वन्स एन्ड नियर वन्स र तपाईँको हरेक जिउने एटमोस्फियर नै चेन्ज हुन्छ. जुन कालखण्डमा तपाईँलाई जो मान्छेहरू एकदमै इम्पोर्टेन्ट लागेको थियो यिनीहरू नै मेरो जीवनका चाहिँ नि रिलेट गर्ने व्यक्तिहरू लागेको थियो अर्को पोइन्टमा जाँदाखेरि नन अफ देम विल बी देयर. तपाईँले रिलेट गर्ने व्यक्ति अरू नै हुन्छ. सो लाइफ कम्स इन फेजेस. र मैले जहिले पनि लाइफलाई फेजेसमै हेरेँ र मलाई के लाग्यो भने पहिलेदेखि इभन इन माई हेडेज मैले के भने when I was enjoying all those things कता कता ब्याक अफ माई हेड चाहिँ के थियो भने यो मेरो समय हो मैले इन्जोय गर्नुपर्छ. अर्को समय आएपछि सायद मैले आफ्नो चालचलनमा परिवर्तन ल्याउनुपर्छ. आई डोन्ट नो फ्रम वेयर. त्यो चाहिँ नि मलाई 17-18 वर्षको उमेरदेखि नै कता कता सबकन्सियसली होइन. When I was spending time in the bars with friends, with girls, going on motorcycle, etauti, videshma. Back of my head, it was like, this is not forever.
यो स्टेजमा यसको अनुभव लिएर फेरि अर्को फेजमा I'll have to get out of this and start gathering different kind of experiences. So I might as well, enjoy it as long as it lasts. Enjoy it. Yeah. त्यो चाहिँ नि अब कताबाट आयो, I don't know. त्यो चाहिँ नि थियो मलाई. त्यस कारण म लाइफलाई फेजेसमा जिउँछु र अहिले मैले अचानक मैले त्यो अति गरेँ अब मेरो क्यारेक्टर चेन्ज गर्नु पर्यो भनेर चेन्ज गरे पनि हैन. I just it happened naturally. It happened naturally. I went with the flow. म 26 हुँदाखेरि I decided कि अब okay, I've had enough of alcohol. Alcohol भनेर त्यो बेलामा त्यो alcoholic नै त हैन, तर I used to enjoy it, as a young person. 26 मा मैले के भने I'll tell you an interesting thing. 26 मा म पुगेपछि I said that I should be a man of no habits. Wow. किनकि मान्छेलाई कुनै पनि यदि केही कुराले चाहिँ गर्नको लागि बाध्य तुल्याउँछ भने उसको ह्याबिट हो. The kind of pattern that he falls into. And basically habit भनेको it's just the pattern that you have fallen into. And actually त्यो प्याटर्नमा fall भइसकेपछि it's going to be quite a struggle to get out of it. र त्यही प्याटर्नमा फल गरेकै मान्छे चाहिँ माथि निस्कनको लागि कहिले अल्कोहलको सहयोग लिन्छ, कहिले ड्रगको सहयोग लिन्छ, इभन स्पिरिचुअलिटीको सहयोग लिएला, काउन्सिलिङको सहयोग लिएला. इट्स अल बिकज अफ दे हेभ फलोन इन्टु सर्टन टाइप अफ प्याटर्न. हैन? अनि 26 मा मैले के भने आई शुड बी अ म्यान अफ नो ह्याबिट्स. That's a huge ambition though. And habits is got to do with everything. It's just not drinking or having fun. There are positive habits. Positive habits could be like, I don't know, workouts, which I have. I have that pattern. Would be getting up in the morning in certain times. Those are positive habits. But even love is sort of like falling into a pattern. It is. I know. But because व्यक्तिलाई miss गर्ने, कोही व्यक्तिलाई love गर्ने किन हो भने you're fallen into a pattern. Not just that. In my experience, also the kind of people we fall in love with, we follow some kind of pattern. We fall in love with मान्छेको शरीर फरक हुन्छ, अनुहार फरक हुन्छ, तर व्यवहार मैले कतिचोटि हेर्छु कि I follow a pattern के. So pattern is very interesting, but I don't want to interrupt you. Did you manage to skip? I have. I've sort of become, I have no habits. Like a lot of people these days think that I enjoy coffee a lot. I know. And I do. म काठमाडौँमा भए बेलामा या अन्य विदेशमा भए बेलामा I like to have like 2 or 3 cups of good, nice, strong coffee. तर म कतै डाँडा काँडामा भए जहाँ कफी पनि छैन भने I'm not going to sit there and brood and say ओहो टाउको दुखे यार कफी खान नपाए 3 दिन भयो भनेर. I'm not into that. त्यसकारण कुनै पनि चीजमा चाहिँ नि I try my best not to fall into habit. र जुन love मैले भन्ठानेको थिएँ when I was 17 and I fell in love with it. At that time I thought it was love. Someone who was 22. She was older to you? Yeah, she was older. Ma bakhar college join gaya hai. She was doing masters in psychology of all the subjects. Wow. Oh, okay. And to बेला म love ma pare थिएँ. Did she reciprocate? It was all her initiation. Of course, she was studying psychology. What do you expect? Yeah, okay. I know from the start go. अनि अब अहिले उसरी फर्केर हेर्दाखेरि चाहिँ नि उसँग जुन मैले म जुन क्रियाकलापहरू गरिरहेको थिएँ, लाइक उसलाई नभेट्दाखेरि मिस गर्ने या लामो समय चाहिँ नि हलिडेमा गएर फर्किँदाखेरि अब भोलिपल्ट उसँग भेट हुन्छ भन्दाखेरिको खुल्दुली हुने, किनकि that kind of feeling I never had after that. Never. I was attracted to opposite sex after that quite a lot. I had मलाई व्यक्तिहरू मन पर्थ्यो, एडमायर हुन्थ्यो, बस्थेँ, तर त्यो किसिमको प्याटर्नमा चाहिँ म कहिले पनि फेल गरिनँ त्यसपछि. अब त्यो पनि मलाई लाग्यो कि it was sort of I got into a habit of seeing this person, of being with this person, having a conversation on a day-to-day basis, being in contact with her. What did you guys talk about at that point? Were you always philosophical? त्यो दुईटा व्यक्तिको अत्यन्त नै सो कल्ड अट्र्याक्सन्स भयो, ह्याबिचुअल भयो भने के हुँदो रहेछ भने what kind of conversations you're having, what are you saying to each other is irrelevant. You just want to be in each other's company.
you know. The silence are never embarrassing. And then you can be, on the other side, you can be equally talkative all the time. Makes no sense at all. But yet you're enjoying each other's company. र त्यति मात्रै होइन तपाईँ दिनभरि सँगै बसेर गइसकेपछि साँझ गएर फेरि फोनमा पनि यु क्यान टक फर आवर्स आई डोन्ट नो व्हाट मैले सोच्छु के कुरा गरे होला म त्यो चण्डीगढमा हस्टेलमा बसिरहेको थिएँ त्यो 5-6 बजेपछि त्यो बेलामा त मोबाइलहरू थिएन होइन 5-6 बजेपछि जुन त्यो अफिसमा जुन फोन राख्छ त्यो चाहिँ नि आफूले डायल गर्न मिल्दैन खालि रिसिभ गर्न मात्रै मिल्छ कि त्यो झ्यालनिर ल्याएर दिन्छ त्यो फोन होइन अनि त्यो झ्यालको ग्रिलबाट मात्रै निकालेर रिसिभ गर्नुपर्छ सो उसलाई भेटेर ऊ घर जान्थ्यो ऊ चाहिँ त्यहाँको स्थानीय थियो चण्डीगढको स्थानीय अनि घर गएपछि ल म 7 बजे फोन गर्छु भनेपछि त्यो झ्यालनिर 7 बजे गएर बस्यो अनि घन्टी बज्ने बित्तिकै यो त मेरो फोन हो भनेर उठायो अनि कहिले कहिले अर्कोको पर्थ्यो अनि त्यहाँ त्यो झ्यालमा अरेस्ट लाएर उलाएर घन्टो के कुरा गर्यो होला किनकि आजकल म फोनमा 2 मिनटभन्दा पनि बढी कुरा गर्दैन Maybe you lost all your phone capacity during those times. Okay? Maybe you. तर मलाई त्यो के लाग्यो भने it was a habit. You're falling in a habit. भोलि फेरि भेट्न मन लाग्ने अनि भोलि फेरि त्यही फोन गर भन्ने फोन गरेन भने किन फोन गरेन भन्ने How did this affair end? कसरी सक्यो यो सम्बन्ध के भयो यसको अमेरिका एज डिफरेन्स थियो हैन एज डिफरेन्स And age difference के थियो भने like एउटा पोइन्टमा उसले मास्टर्स सकिन्जेलसम्म we were in relation ऊ फर्स्ट इयरमा जोइन गर्दाखेरि हाम्रो सो कल दोस्ती स्टार्ट भयो अब मास्टर्स एन्ड गर्ने बेलामा उसलाई अब त्यही त हो नि इन्डिया नेपालमा मान्छेहरू विवाह गर्नमा आतुरी यताउति तर एउटा कुरा चाहिँ नि ममा के क्लियर चाहिँ नि के थियो भने यो मेरो बिहा गर्ने उमेर चाहिँ नि होइन भन्ने You were in your 20s, early 20s. I was 17. Oh my God! And she was 22. She was 22. म भर्खर 10 क्लास सकेर 11 क्लास जोइन गर्ने गएँ तर Rajesh ji, this is an irony that what began जे सुरु भयो त्यो एउटा उमेरको त्यो हदबन्दी सहित त्यो अहिले आएर पटाक्षेपमा त्यो त्यसको त्यो अन्त्यमा आइपुग्दा पनि you married someone who there's a lot of age difference. So त्यो के भयो भने थाहा छ म throughout my 20s most of the girls that I dated were about like 4 years elder to me 5 years elder to me म 20s सम्म हुँदाखेरि पनि केटीहरू चाहिँ नि early 20s मा हुँदा उनीहरू late 20s हुने म mid 20s हुँदा उनीहरू early 30s हुने यस्तो जस्तो हुन्थ्यो तर suddenly म 40 पुगेपछि चाहिँ the table turned around होइन I'm curious. So, तपाईँ महिलामा आकर्षित हुँदाखेरि चाहिँ के कुन चाहिँ जस्तै हुन्छ नि एउटा आकर्षणको यो बिन्दु छ भने जस्तो त्यस्तो के हुन्छ what do you find very attractive in a person not just woman person but also woman attraction basically it starts off with मेरो अनुभवमा चाहिँ नि just wanting to know about each other you know especially मेरो 20s मा गइसकेपछि चाहिँ नि धेरै जसो मेरो सम्बन्ध चाहिँ नि कस्तो विपरीत लिङ्गको सम्बन्ध कस्तोसँग भयो भने जसकोमा चाहिँ नि आफूभन्दा भिन्दै कुराहरू आउने आफूभन्दा भिन्दै अनुभवहरू आउने हैन अनि त्यो भिन्नतामा पनि कहीं न कहीं फेरि कमन ग्राउन्ड पाउने so it becomes a great learning process त्यसैले पनि म भन्छु कि लकीली मैले जति पनि महिलाहरूसँग संगत गरेँ खाली देश विदेशका उहाँहरू साथै मेरो जीवनमा महत्त्वपूर्ण भूमिका किन खेल्नु भयो भने हाम्रो इन्टरेक्सन लेभल त्यो अवस्थामा भयो हैन अब केटाकेटीको सम्बन्धमा अब अन्य अरू क्रियाकलाप त छँदैछ तर त्यसको अलावा त्यस्तो किसिमले चाहिँ बढ्ता सम्बन्धलाई चाहिँ बाँध्यो Can we call it intellectual curiosity? I don't want to define it in any way. It's just that both of you are open to ideas. Even though दुवैजना चाहिँ आफ्नो आफ्नो एक्सपिरियन्स र आफ्नो आफ्नो अनुभव लिएर आइरहेको छ
तर त्यो हुँदा हुँदै पनि you're open to each other and your acceptance level goes very high. अनि त्यस्तो किसिमको सम्बन्धले चाहिँ के गर्छ भने you're not judgmental, you don't carry any prejudice, you don't come with a preconceived mind, you're open to that person. So true. And that person is open to you. So त्यसमा के हुन्छ भने the relaxation level goes to another level. त्यसकारण पनि मैले जस्तो आफ्नै प्रोफेसनमा भएको व्यक्तिहरूसँग चाहिँ नि एक हिसाबले संगत गर्दै गरिन भने पनि हुन्छ, स्पेशली विपरीत लिङ्गसँग, किनकि आफ्नै प्रोफेसनसँग यदि मैले सम्बन्ध गरेको भए त्यो किसिमको आउटलुक र मेन्टालिटीमा चाहिँ भेटघाट हुँदैन थियो. दे वुड कम विथ देयर ओन प्रेजुडिस, प्रिकन्सिभ्ड आइडियाज. परिधि नै सानो हुन्छ, परिधि सानो हुन्छ हैन. यो मेरो सहकर्मी हो, यो मेरो सहकर्मी हो, यसले यो गरेको छ, यसले त्यो गरेको छ, या आफ्नै जुन वरिपरि घटना घटेको छ त्यो कुरा हुन्थ्यो. लकिली मेरो 20s मा चाहिँ मैले धेरै जसो यस्तो महिलाहरूसँग संगत गरेँ जो मेरो पृष्ठभूमि, मेरो पेशा, इभन मेरो संस्कृति र राष्ट्रभन्दा पनि बेग्लै थियो. मैले पनि लाइफमा एक्सपिरियन्स गरेको. अघि पनि हामीले कन्भर्सेसन गरिरहेको थियौँ, हामीले प्रेम के हो भनेर अघि यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि पनि एउटा कन्भर्सेसन गरिरहेको थियौँ. अनि त्यसमा चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि जब हामी एउटा मान्छेको रूपमा चाहिँ अब हामी आफैलाई हेर्छौँ होइन, आफ्नै जो परिधि हुन्छ, परिवेश हुन्छ, आफ्नो शरीर हुन्छ, आफ्नो व्यक्तित्व हुन्छ, बनोट हुन्छ, कतिपय कुरालाई चाहिँ हामीले आफैलाई स्वीकार्न सकिरहेको हुँदैनौँ. कतिपय कुरा नराम्रो लाग्छ होला आफ्नो बारेमा, तर जब कोही प्रेमी आउँछ आफ्नो जिन्दगीमा उसले त्यो एकदमै त्यो प्रेमपूर्ण नजरले तपाईँलाई हेर्छ अनि तपाईँको सम्पूर्ण अवयवलाई उसले स्वीकार गर्छ. सबै थोक स्वीकार्य हुन्छ प्रेमीको लागि, यो छोड्ने यो लिने हुँदैन. तर तपाईँ कदापि यो भ्रममा नरहनुहोस् कि त्यो फिलिङ्स अनन्तकालसम्म रहँदैन. त्यो फिलिङ्स पनि एक्सपायरी डेटका साथ आउँछ. एब्सोल्युटली, अफ कोर्स, लाइक अल गुड थिङ्स इट कम्स टु एन एन्ड टु. हाउएभर तर त्यो जति त्यसको समयावधि जति भए तापनि त्यसले चाहिँ त्यो हामीलाई एउटा इन्टेग्रिटी दिँदो रहेछ कि कोही मान्छेले प्रेम गरिदिँदाखेरि हामी आफैलाई पनि प्रेम गर्न सिक्दो रहेछ कि. द्याट्स द मोस्ट भ्यालुएबल गिफ्ट अफ लभ इन माई एक्सपिरियन्स. द्याट मेरो विचारमा अहिले त मेरो विवाह पनि भयो. यसको बारेमा मैले के भन्छु भने प्रेम जुन बिन्दुबाट सुरुवात हुन्छ नि, कुन बिन्दुबाट सुरुवात हुन्छ, त्यही बिन्दुबाट हुन्छ जहाँ दुईटाले एक आपसलाई आकर्षित ठान्छन्. एक आपसमा भेट्दाखेरि चाहिँ नि अघि तपाईँले भनेको जस्तो विभिन्न किसिमको चाहिँ नि ऊर्जा थपिन्छ, मोटिभेट हुन्छ, रमाइलो लाग्छ, समय गएको पनि थाहा हुँदैन होइन, किनकि त्यहाँ एउटा गजबको चाहिँ नि केमिस्ट्री मिलिरहेको हुन्छ. त्यो तत्त्वबाट चाहिँ नि व्यक्तिको प्रेम सुरु हुन्छ र त्यो प्रेम पछि गएर त्यो भएको कारणले गर्दाखेरि के लाग्छ भने अब त हामी छुट्टिन सक्दैनौँ होइन. हामी एक आपसमा यति उ भइसकेका छौँ, डुबिसकेका छौँ, भिजिसकेका छौँ, आकर्षित भइसकेका छौँ भनेपछि अनि त्यो विवाहमा टर्न गर्छ. तर विवाह त फेरि लङ टर्म हुन्छ र वैवाहिक जीवन टिकाउनको लागि जुन बिन्दु र जुन तत्त्वले काम गरेको थियो तपाईँहरू दुवैजनालाई चाहिँ नि जोडाउन, सँगै ल्याउन, त्यो तत्त्व इट गोज आउट अफ द विन्डो. र वैवाहिक जीवन टिकाउनको लागि फेरि तपाईँले अर्को अन्य सूत्रहरू खोज्नुपर्छ. जस्तै you have to think in a much broader level, like maybe in terms of like हामी एक आपसको लाइफको कम्पेनियन हौँ, you know, for good or the bad हामी चाहिँ यो जीवन चाहिँ सँगै एक आपसलाई चाहिँ ऊर्जा दिएर अन्डरस्ट्यान्डिङ गरेर चाहिँ बिताउनु पर्छ नो म्याटर वाट. र दुवैले त्यो इनिसियल फेजको कुराहरू कता कता हराएको फिल गरे तापनि दुवैजना फेरि यो मेन्टालिटीमा आउन सक्यो भने देन वी क्यान कल द्याट म्यारेज एज अ ह्याप्पी म्यारेज. Happy marriage is not that marriage ki constantly unaru jun starting. Somebody told me happy marriage is an oxymoron. It is. Happiness bhaneko ta ke ho bhani tapai euta yesto understanding level ma janu bhayo ki tapaile you are successful in maintaining some sort of peace and understanding.
happiness is not something that will just make you go gaga ga all the time and you are jubilant and you're jumping around. You want to happiness ko reflection. Aja bhanne ho bhane the most important thing, what you can truly consider happy is when you are content and at peace within yourself. And you'll understand that more as time proceeds. The most important factor to have peace of mind. I'm just living in peace of mind, peace of mind. And ironically, whole life we're looking for happiness on an external level. Whether it be another person, whether it be material things, whether it be success in profession, whether it be more money, I know. Happiness ma connect garira hunchau. We got more money, we feel happy, but that's not sustainable. That happiness doesn't sustain. And besides, you जुन यो बढी धनीको कुरा रहेछ, यो चाहिँ मलाई कसरी भनेको म सम्झिन्छु कि यो चाहिँ एकदमै यो रिलेटिभ कुरा हो कि जसरी अब हामी म भन्दा बढी सफल कोही छ, म भन्दा बढी धनी कोही छ, म भन्दा बढी सुन्दर कोही छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा लाइन छैन रे कि क्यू छैन रे कि यो चाहिँ इट्स गोइङ अन इन सर्कल. किनकि यो कुराले त्यो जो व्यक्ति इन्भल्भ छ नि त्यो व्यक्तिले आफूलाई इन्टरनलाइज गरेर इन्टरनली बुझ्ने हो भने त्यो कुनै पनि कुराले व्यक्तिको इन्टरनल फ्याक्टरमा के पनि असर परिरहेको पर्दैन. त्यो व्यक्तिलाई खाली असर किन परिरहेको लाग्छ भने मैले यो गरेको कारण मेरा वरिपरिहरुकोले चाहिँ नि दृष्टिकोणहरु परिवर्तन भएको छ, बदलेको छ. हैन? अब आज मलाई भनौं न बेसिक नै भएन भने छ नि लाइफ क्यान बी अ स्ट्रगल. तपाईसँग ओत लाग्ने ठाउँ छैन, तपाईको जिउ ढाक्ने लुगा छैन, तपाईको पेटमा हाल्ने चीज छैन भने that is a struggle. No doubt about it. तर तपाईको एउटा फन्डामेन्टल बेसिक लेभल पुगिसकेपछि anything after that is just an excess. र त्यो एक्सेसले तपाईलाई व्यक्तिलाई स्याटिस्फ्याक्सन दिदैन. उलाई स्याटिस्फ्याक्सन कहाँ दिन्छ भने मसँग एक्सेस छ भन्ने अरूले थाहा पाइरहेछ नि, त्यसकारण आइम ह्यापी. हो. र अरूले आन्तरिक भन्दा पनि बाह्य. हो, बाहिरी नजर. अब आन्तरिक त a व्यक्ति is all constantly struggling. Whether you become a billionaire, whether you become a celebrity. No doubt. No doubt. भले कि जब if you are a struggling phase मा भएको मान्छे बरु mentally उ त्यति struggle गरिरहेको छैन किनकि उसको whole focus is how am I going to feed myself? How am I going to look after my family? त्यो नै उसको एकदम meditative purpose हुन्छ. र उलाई चाहिँ अरु किसिमको चाहिँ नि माइन्डको अपसेट र कलह र कन्फ्लिक्टमा उले ध्यान दिने फुर्सदै पाउँदैन. हैन? तर त्यस्तो धेरै जसो प्राय व्यक्तिलाई के हुन्छ तपाईले नै अनुभव गर्नुभयो होला हैन? People who have become extremely successful, people who have gained a celebrity status at one point, हैन? उहाँहरु सबै कोही ड्रग्समा, कोही साइकोलोजिकल उसमा, कोही आफैमा आजकल मेडिटेसन गर्छु, योगा गर्छु भन्नुहुन्छ, कोही के गर्छु भन्नुहुन्छ, हैन? आन्तरिक चीज पर्याप्त भए पनि किनकि त्यो इन्टरनल कन्फ्लिक्ट त कहिले पनि सकिदैन. एकदमै हो. अनि यो यही कुरामा चाहिँ जुन यो आन्तरिक हाम्रो भनौं न एक प्रकारले कृपणता भनौं, दरिद्रता भनौं हैन, इन्टरनल पॉवर्टी, यसमा चाहिँ मैले अहिले मेरो साथीभाइहरुसँग इत्यादिसँग छलफल गर्दाखेरि आजकलको जमाना चाहिँ कस्तो छ भन्दाखेरि अब हामीलाई सोशल मिडिया भयो, सामाजिक सञ्जालमा चाहिँ हामीले जिन्दगीका केही अंशहरु, चुनिन्दा केही अंशहरु, केही दृश्यहरु हामीले क्युरेट गरेर राख्छौं के अफ्रिकाको राम्रो खानेकुरा, राम्रो लुगा, मेरो सम्बन्ध राम्रो छ, मेरो श्रीमतीसँग यताउति यो राख्छौं. अनि ज्यादातर समाजमा कस्तो खालको भ्रम फैलिरहेछ भने someone else is better off than I am. कसैको अरु सबैको जिन्दगी मेरो भन्दा राम्रो छ भनेर. अनि त्यसले चाहिँ एउटा इमानदार एउटा संवाद हुन्छ नि, an honest conversation about reality of being human कि मानव हुनु त हामी जो मान्छे जति सक्सेसफुल भयो भने जति धनी भयो भने पनि त्यो आन्तरिक जुन यो खोज छ, पॉवर्टी पनि नभनौं, जुन यो खोज छ, यो क्युरियोसिटी छ, यो त बाहिरको कुराले आपूरित गर्दैन रहेछ. सो वी आर अल इन अ स्ट्रगलिङ फेज भन्ने कुरा चाहिँ सायद इट्स सो इम्पोर्टेन्ट टु कम्युनिकेट दिस के अल अफ अस. त्यही त हेर्नुस् न, यही सोशल मिडियाको कुरा गर्नुहुन्छ भने त्यो पोस्ट गर्ने मान्छे पनि र हेर्ने मान्छे पनि कति भ्रममा बाँचिरहेछ. पोस्ट गर्ने मान्छेले पनि उसले डीप डाउन आफ्नो आत्मालाई सोध्यो भने त he knows that त्यो पर्टिकुलर मोमेन्ट इज नट रियली रिफ्लेक्टिङ हिज लाइफ कि उसको मुड या उसको परिस्थितिलाई 100% रिफ्लेक्ट गरेको छैन भन्ने उसलाई थाहा छ.
उसको लाइफको मोमेन्टलाई रिफ्लेक्ट गर्यो होला तर त्यो पोस्ट त उसको लाइफको कन्टिन्युअस प्रोसेस त होइन नि हलिडे विल एन्ड पार्टी विल एन्ड गुड टाइम्स विल एन्ड And the reality अनि will... हेर्ने मान्छेले पनि कसरी हेरिरहेको छ भने एज इफ त्यो मान्छे जहिले पनि त्यसरी नै जिइरहेको छ त्यसका यो दुईटै क्रियाकलाप अहिले कति भ्रममा भइरहेको छ होइन द पिपल हु आर पोस्टिङ द पिपल हु आर रिसिभिङ एन्ड द चेन स्टार्ट्स होइन पोस्ट गरेको मान्छेले फेरि रिसिभ गर्छ उसले गो गर्छ अनि त्यसपछि डोमिनो इफेक्ट हुन्छ अब त्यो चाहिँ नि किन हो भने बेसिकली इट्स अल बिकज हामी जहिले पनि के सोच्छौँ भने हाम्रो एक्सटर्नल फ्याक्टर्सहरू चाहिँ नि सबै ब्यालेन्स भइदियो मैले एक्सटर्नल फ्याक्टर्सहरू जुन मान्छेहरूले अपेक्षा राख्छन् वाट इज सक्सेस त्यो सक्सेस प्राप्त गरेको छु वाट इज वेल्थ त्यो वेल्थ प्राप्त गरेको छु वाट इज नोन एज रेस्पेक्टेबिलिटी इन सोसाइटी त्यो मैले पाएको छु भने मेरो लाइफ फुलफिल्ड हुन्छ भनेर तर फुलफिलमेन्ट त एक्सटर्नलबाट त कहिले पनि आउँदैन इट क्यान मेक थिङ्स इजियर फर यु तर फुलफिलमेन्ट भनेको त तपाईँको इन्टर्नल ब्यालेन्सबाटै आउँछ र इन्टर्नल ब्यालेन्स तपाईँको तब मात्रै हुन्छ जब चाहिँ नि यु आर इन कन्ट्रोल अफ युर डिजायर तपाईँको डिजायर नै तपाईँको कन्ट्रोलमा छैन भने यु विल नेभर ह्याभ इन्टर्नल ब्यालेन्स किनकि डिजायर भन्ने तत्त्व तपाईँभित्र चाहिँ नि मौलाइरहेको छ भने त त्यसले त अनन्तकालसम्म विभिन्न स्वरूपहरू लिन्छ होइन इट्स नट जस्ट टु डु विथ मेटेरियल थिङ्स मनी अरू तपाईँ अहिले तरुणीमा यस्तो देखिनु भएको छ 50 वर्ष पुगेपछि तपाईँ एकदमै फ्रस्ट्रेट हुनु होला कि म 30 वर्ष अगाडि जस्तो किन देखिरहेको छैन मेरो छाला किन राम्रो भएको छैन आई वान्ट द्याट आई वान्ट टु बी लाइक द्याट इज माई डिजायर सो एट वान पोइन्ट तपाईँको डिजायर सेसिएटेड भएको छैन भने त त्यो स्वरूप पनि लिन्छ सो त्यो हरेक उसमा तपाईँ जहिले पनि के हुनुहुन्छ यु आर अलवेज फ्रस्ट्रेटेड इन्टर्नली अनह्याप्पी इन्टर्नली अनि यो सोसल नेटवर्कहरूले के गर्छ भने कम्पिटिटिभ स्पिरिटलाई यसले यति मौलाउन दिन्छ र कम्पिटिटिभ स्पिरिट्स त इट नेभर एन्ड्स you might be jealous of what I have, I might be jealous of what other person has. Exactly. And the other person might have jealous of the other person. Exactly. As I was telling, you jun हामीले भन्छौँ नि यो जुन यो queue भन्छौँ नि it's not a queue, it's a circle, right? So there's always somebody ahead of us. And none of us can have everything. Exactly. I know. It's just not got to do with only material things. Material things भएको मान्छेको looks नहोला, looks भएको मान्छेको material things नहोला, हैन? एउटा व्यक्तिको सबै कुरा होला तर उसको जिउडाल नराम्रो होला, हैन? अर्को व्यक्तिको जिउडाल एकदम राम्रो होला सो वी क्यान नन अफ अस क्यान ह्याभ एभ्रिथिङ जबसम्म हामी यो सोच्दैनौँ कि हामी एज अ व्यक्ति वी आर युनिक हामी युनिक हौँ हाम्रो आफ्नो आफ्नो अस्तित्व छ र हाम्रा कमजोरीहरू पनि छन् हाम्रा सबै पक्षहरू छन् किनकि हामी हामी हौँ होइन हामी हौँ हामी पूर्ण नै होइन नि हामी पनि होइनौँ हामी बन्ने प्रक्रियाको एउटा हामी पनि हैन मैले त अझै के भन्छु भने वी आर लाइक एउटा म छु र एउटा मेरो माइन्ड छ हैन र तपाईँ अवेयर हुनु भएन भने तपाईको आफ्नो माइन्डलाई पनि तपाईले म नै भन्न ठान्नुहुन्छ होला तर तपाईको माइन्ड त सञ्चालन गर्ने प्रक्रिया आफ्नै खालको छ जसमा तपाईको पनि कन्ट्रोल छैन तपाईको माइन्डमा कुन सोच कुन बेला आउँछ कस्तो किसिमको विचार आउँछ कस्तो किसिमको के आउँछ भन्ने त तपाईको कन्ट्रोलमै छैन बुद्धिज्ममा भनेर भनिन्छ नि there are clouds that pass by you can't do anything about it तपाई खाली के गर्न सक्नुहुन्छ भने तपाई अवेयर हुनुहुन्छ भने तपाई रूपी मले चाहिँ नि यो मेरो माइन्डमा यस्तो किन आइराछ this अहिले आएको चीज maybe not good for me let me delete that maybe this thought is better for me हैन maybe यो भावना अहिले जुन ममा आइराछ त्यो ठीक होइन it can be anything it can be a lust for another person it can be a jealousy for another person it can be sheer desire for something that comes up into your head हैन ओ तपाई खानपिनमा डिसिप्लिन हुनुहुन्छ भने तपाईले खाइरा चीज भन्दा अरु चीज खाऊ भन्ने कुरा अनेक चीज आउँछ नि तपाईको दिमागमा के आउँछ भन्ने नै थाहा छैन हो हैन भयंकर ठुलो से ठुला कुराबाट लिएर चौचौ उमालेर खाऊ भन्ने कुरा पनि आउँछ दिमागमा हैन अब के आउँछ त तपाईको कन्ट्रोलमा छैन नि त तर इफ यु आर अवेयर र म भन्ने त्यसपछि तपाईले सञ्चालन गर्न थाल्नुहुन्छ कि कुन चाहिँ थट्सबाट शुड आई बी च्यानलाइज्ड कुन चाहिँ थट्सबाट शुड आई बी नट च्यानलाइज्ड सो हाम्रो अहिलेको यो संवादलाई एक हिसाबले त्यो निष्कर्ष दिएर हेर्दाखेरि विल आई बी करेक्ट इफ आई से दैट
सफलता भन्ने कुरा सफलता पनि नभनौँ आनन्द भन्ने कुरा चाहिँ आफ्ना जति आकांक्षाहरू छन् ती आकांक्षाहरूलाई सचेत भएर यो यसलाई म यसको यति आकांक्षा गर्न सक्छु र यति आकांक्षा मेरो लागि अनावश्यक छ भनेर गर्न सक्ने त्यो सचेष्ट आकांक्षा पनि एक किसिमको डिजायर हो नि I was just trying to translate desire. यदि तपाईको लाइफमा एउटा पुस्तक लेखकले भनेको थियो तपाईको लाइफमा लभ हैन अन्डरस्ट्यान्डिङ र पिस छ तपाईको लाइफमा इफ यु फिल द्याट लभ भन्ने बित्तिकै खालि विपरीत लिङ्गको मात्रै हैन लभ विथ योर सोसाइटी इन लभ विथ योर सोसाइटी विथ योर परिस्थिति you're in balanced, you feel loved, you're at peace, and there's a certain level of understanding with your surroundings and harmony. Then comparison, criticism, and complaint goes out the window. तपाईको बीचमा ती तत्त्वहरुको हार्मनी छैन भने मात्रै तपाई कम्पिटिसन कम्प्यारिजन र क्रिटिसिजममा चाहिँ तपाईँ हुनुहुन्छ हैन तपाईको लाइफको इन्टरनली तपाईँ चाहिँ यु आर एट पिस यु फिल लभड हैन एन्ड यु फिल द्याट देयर इज एन अन्डरस्ट्यान्डिङ विदिन माई सराउन्डिङ्स विथ माई सेल्फ विथ द पिपल द्याट आई डिल विथ भन्यो भने त्यो आउँदैन र हाम्रो कन्स्टेन्ट स्ट्रगलै के हो भने आम मान्छेले त त्यसरी जिउन सक्दैन आम मान्छेको त माइन्डमा आएका कुराहरूबाट एकैचोटि ऊ निर्देशित पनि हुन खोज्छ माइन्डमा लस्ट आयो भने त्यो व्यक्तिले त्यसलाई कहीँ न कहीँ गएर एक्जिक्युट गर्न खोज्छ होइन एङ्गर आयो भने उसले त्यसलाई तुरुन्त एक्जिक्युट गर्न खोज्छ आम मान्छेले त च्यानलाइज गर्नेतिर लाग्दैन नि च्यानलाइज होइन त्यसलाई स्टप गर्नेतिर लाग्दैन च्यानलाइज भनेको दे आर गुड थट्स एज वेल ओके यु नो च्यानलाइज आफ्नो गुड थट्सतिर गर्ने थट्स चाहिँ सबै नराम्रो होइन So I mean it's very interesting जस्तै अहिलेको युगमा अहिलेको समयमा आएर चाहिँ हामीले जस्तै तपाईको मुखबाट तपाई त हाम्रो नेपाली सिनेमा जगत मात्रै नभनौं नेपालको समाजमै एउटा मूर्धन्य व्यक्तित्व मानिनुहुन्छ हैन यु अटेन्ड अ सर्टेन लेभल अफ सक्सेस हैन तपाई जस्तो मान्छेले यसरी विथ दिस अनेस्टी यो इमानदारीताका साथ भन्नु हैन I find it very interesting र मलाई लाग्छ हाम्रो अहिलेको जेनेरेसनको मान्छेहरूले पनि यो बुझ्नु जरुरी छ कि सुखी हुनको लागि आजको हाम्रो विषय पनि आनन्द पनि थियो हैन आनन्दित हुनको लागि फगत सफलता मात्रै पर्याप्त छैन सबै थोक भएर मात्रै आनन्दित हुने हैन आनन्द त कस्तो रहेछ भने म त आश्रममा बसेको हैन त्यो जोगी भएर बस्दाखेरि चाहिँ अब त्यो आश्रममा चाहिँ कस्तो हुँदो रहेछ भने भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो हुन्छ भने आश्रममा सबै थरीका मान्छेहरू आउँछन् एकदमै धनी भन्दा धनीदेखि लिएर एकदमै पण्डितदेखि लिएर एकदमै निरक्षर हैन एकदमै भक्त केही बोल्न नजानेदेखि लिएर सबै खालको मान्छेहरू आउँछन् मैले त्यो आश्रममा बस्दा के देखेँ भन्दाखेरि सबै मान्छे उ जहाँ पुगोस् जति ठुलो होस् जे होस् मान्छेको त्यो भित्रको एउटा जुन त्यो खालीपना रिक्तता छ नि त्यसलाई परिस्थितिले परिवेशले केही पनि त फरक नपार्दो रहेछ कि एक्ज्याक्टली त्यो एक्सटर्नल फ्याक्टरले के पनि गर्दैन रहेछ हामीले भन्छौँ नि राजा र रङ्क सबै एक समान हुन् भनेर भन्छौँ नि फेरि मान्छेको विचारहरू कस्तो हुन्छ भने समयअनुसार परिवर्तित हुन्छ हैन एजले आफ्नै किसिमको चाहिँ दृष्टिकोण ल्याउँछ लाइफको बारेमा आफ्नै किसिमको समस्याहरू पनि ल्याउँछ मान्छेको लाइफ भनेको त 20s मा पनि छ 30s मा पनि छ 70s मा पनि छ 90s मा पनि छ र एउटा व्यक्तिले आफूलाई जसरी 20s मा सञ्चालन गरिरहेछ 90s मा त त्यो हिसाबले सञ्चालन गर्नै सक्दैन कुराहरू 20s मा उले फर ग्रान्टेड लिएर हुन्छ 90s मा त्यो कुरा गर्न पायो भने उसको लागि लग्जरी लाग्छ एक्ज्याक्टली अनि यो यसमा चाहिँ त्यो एउटा वाल्ट विटमनको एउटा कविताको लाइन छ कि त्यो मलाई असाध्यै मन पर्छ ही सेज आई कन्ट्राडिक्ट माइसेल्फ आई एम बिग सो जिन्दगीमा विरोधाभास छ मेरै व्यक्तित्वमा जस्तो तपाईले आफ्नो गदा 25मा जस्तो तपाईको व्यक्तित्व थियो अब बिस्तारै आउँदाखेरि त्यो छैन बट इट इज अ तपाईले भनेको कुरा चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो भन्दाखेरि वी जनरली थिङ्क अफ लाइफ एज अ नोभल एज अ कन्टिन्युम अफ अ सर्टन स्टोरी बट तपाईले भन्नुभयो नि एउटा लघु कथा जस्तो हो जिन्दगी भनेको यो जे सक्यो त्योसँग अर्कोको निष्कर्ष हुनु त्यसको आवश्यक छैन एउटा कमन फ्याक्टर खाली तपाई मात्रै हुनुहुन्छ र तपाई पनि बदलिदो परिस्थितिमा हुनुहुन्छ बदलिदो अवस्थामा हुनुहुन्छ हरेक स्टोरीमा that's very interesting so यो त बुद्धले भने जस्तै उसमा आइपुग्यौं हामी बिहान
करिब करिब त्यही नै हो। त्यस कारण तपाईँले मलाई स्टार्टिङमा सोध्नुभयो नि आर यु स्पिरिचुअल भनेर। स्पिरिचुअलिटी काम आउने नै त्यहाँ हो। स्पिरिचुअलिटी भनेर सबैजना गएर बुद्ध हुनु पर्दैन, सबैजना गएर आश्रम चलाउनु पर्दैन। तर यो पक्षले कहीँ न कहीँ काम गरिरहेछ भने तपाईँले सञ्चालन गरेको व्यावहारिक जीवनमा चाहिँ नि तपाईँलाई ब्यालेन्स अवश्य पनि दिन्छ। किनकि जुन तत्त्वबाट हामीहरू बनेको छौँ त्यो तत्त्व त सबैमा छ। एउटा रेप गर्ने व्यक्तिमा जतिको लस्ट लेभल हुन्छ त्यो ममा पनि हुनसक्छ। सो ट्रु होइन? तर उसले आफूलाई कसरी सञ्चालन गर्यो, मैले आफूलाई कसरी सञ्चालन गर्ने भन्ने मात्रै फरक हो। एउटा रिसा व्यक्तिमा जति रिस छ त्यति सन्तमा पनि हुनसक्छ। मलाई एकदम मन परेको बाइबलको कथा, एकदमै मलाई त्यो असाध्यै मन परेको कथा चाहिँ के भन्दाखेरि एकचोटि जिजस चाहिँ एउटा गाउँबाट त्यहाँ गाउँको बाटो भएर जाँदै हुनुहुँदो रहेछ कतै यात्रामा। अनि त्यो गाउँमा चाहिँ त्यतिखेरको समाजमा चाहिँ अब त्यो व्यभिचार गर्ने महिलालाई चाहिँ अरू कोही पुरुषसँग व्यभिचार गर्ने महिलालाई चाहिँ अब त्यहाँ ढुङ्गा हानेर मार्ने त्यहाँको चलन थियो। अनि आइम स्योर यु नो द स्टोरी, कसैलाई ढुङ्गा हानेर चाहिँ मारिँदै रहेछ। अनि त्यो भिड देखे पछाडि जिजस त्यहाँ जानुभएर के भइरहेछ भन्दाखेरि यो व्यभिचारिणी हो, यो यस्तो भनौँ न यो कलङ्किनी हो, यो यसलाई चाहिँ अब हामीले दण्ड दिनुपर्छ, दण्डित गर्नुपर्छ भनेर भने पछाडि तपाईँ पनि ढुङ्गा फाल्नुहोस् भनेर भने। अनि त्यो भन्दाखेरि जिजस क्राइस्ट चाहिँ एकछिन रोकेर उहाँले के भन्नुभयो भन्दाखेरि ठिक छ त्यो कुरा त मैले माने, यदि यो पापिनी हो भने ठिक छ यसलाई दण्ड दिनुपर्छ, तर ती मान्छेले मात्रै यसलाई ढुङ्गा हानुन् जस्तै कर्ममा मात्र होइन आफ्नो विचारमा पनि कहिले पनि पाप चिताएका छैनन्। एन्ड यु नो वाट इज द ब्युटिफुल थिङ, एन्ड भनिन्छ कि जिजसले पनि हान्नु भएन अरे क्या, जिजसले पनि ढुङ्गा हान्नु भएन। सो जिजस कन्सिडर द्याट इभन परमेश्वर पुत्र वाट एभर लाइक एज द स्टोरी गोज, जिजस त्यस्तो मान्छे हुँदाखेरि उहाँले पनि आफूलाई हुन्छ नि एउटा वैचारिक तलमा हामी कोही पनि त्यस्तो त्यो त क्लियरै छैन। होलियर देन दाउ, किनकि हामी होलियर दाउ भन्दा पनि हामी एज अ स्पिसिज त सेम फङ्सन्स लिएर जन्मेका छौँ नि त। हामी त एउटै मोडलको फोन हो नि त होइन? खालि कसले कुन चाहिँ नि एप्स बढी सञ्चालन गर्छ, कसले कुन चाहिँ नि गर्दैन भन्ने मात्रै फरक हो होइन? तर मोडल एज अ ह्युमन स्पिसिस त तपाईँ पनि त्यही हो, म पनि त्यही हो, हाम्रो मेकानिजम त्यही नै हो। खालि फरक के हो भने तपाईँका हुर्किँदाखेरि र अहिलेसम्म आएको तपाईँले बटुलेका अनुभवबाट चाहिँ तपाईँ अलिकति भिन्नै हुनुहुन्छ मभन्दा, किनकि मेरो अनुभव अहिलेसम्मको अर्को छ होइन? अहिले हामी जति पनि क्रियाकलापहरू गर्छौँ त्यसको परिणाम त कहीँ न कहीँ हामीले बटुलेका अनुभवबाटै हामी निर्देशित छौँ होइन? हाम्रा अनुभवहरूलाई हटाइदिनु भयो भने तपाईँले ओ धरान भन्ने कुरा पनि गर्नुहुन्न थियो, मेरो बुवा त्यहाँ हुनुहुन्थ्यो, मलाई त्यहाँको परिस्थिति मन पर्थ्यो, यहाँ यो गर्थेँ, टेम्पोमा चढ्दा पैसा लिँदैन थियो, त्यो सबै तपाईँको अनुभवले बोलिरहेछ। मेरो अनुभव अर्कै छ। त्यस कारण हामी आफूलाई सञ्चालन गर्ने त अनुभवले हो, तर एज अ स्पिसिस त हामी त्यही नै हो। जसरी हामी मान्छेहरूले कुनै जनावरलाई स्टडी गर्दाखेरि एउटा बाँदर र अर्को बाँदरलाई स्टडी गर्दाखेरि एउटै स्पिसिस, यिनीहरूको एउटै चरित्र हो, बाघहरू यो चरित्र हो, लेपर्ड अलिकति फरक हो भन्छौँ, जेनस एन्ड स्पिसिस होइन? अब हामी एज अ स्पिसिस पनि सेम नै हो, तर अलिकति हामी आफ्नो क्रियाकलापमा जनावरभन्दा फरक किन छौँ भने हाम्रो दिमाग छ। हाम्रो दिमागले गर्दाखेरि नै हाम्रो दिमाग असन्तुलन भइरहेको छ। दिमाग नहुँदो हो त हामी पर्फेक्ट हुन्थ्यौँ। हाम्रो सोच्ने शक्ति नभएको भए, हाम्रो दिमाग नभएको भए त हामीलाई कुनै किसिमको समस्या हुँदैन थियो। हामी खालि खान्थ्यौँ, सुत्थ्यौँ होइन? पानी पऱ्यो भने ओत लाग्थ्यौँ, जाडो भयो भने अलि न्यानो ठाउँ खोज्थ्यौँ, गर्थ्यौँ। हाम्रो यो सबै चाहिँ नि दिमागी असन्तुलन हुनुको कारण किनभने हामीसँग दिमाग छ। आई रिमेम्बर जोक कि यो कन्टेक्स्टमा चाहिँ एक्चुअली एउटा मान्छेले चाहिँ उसको घरमा चाहिँ उसको आमा चाहिँ अनकन्सियस हुनुभयो अरे क्या होइन? सो सी वेन्ट अनकन्सियस एन्ड देन उसले हतार डक्टरलाई फोन गरेर भनेछ अरे एकदम आत्तिएर, डक्टर साहब माई मदर यु नो लाइक जस्ट अ मोमेन्ट अगो सी वाज इन हर सेन्स एन्ड नाउ सी इज बिकम नन सेन्स। So I think we've become nonsense. Yeah, exactly. So I think we've come to an end of our conversation. Although मेरो अन्तिममा खालि के भन्नु छ भने I mean love is a wonderful thing. तर love, happiness या अर्को के हामी spirituality यो कुराहरू चाहिँ नि हामीले हरेक व्यक्तिले आफ्नो सोच, आफ्नो अनुभव, आफ्नो परिस्थिति अनुसार चाहिँ नि त्यसलाई छान्नुपर्ने र त्यसलाई चाहिँ नि त्यही ढङ्गले परिचालित गर्नुपर्ने हुन्छ। अनि ह्याप्पिनेस इज नट समथिङ द्याट इज गोइङ टु बी विथ यु फर पर्मानेन्ट अलवेज। ह्याप्पिनेस इज जस्ट तपाईँलाई
every now and then तपाईको life struggle मा चाहिँ तपाईले cushion पाउनुहुन्छ. And enjoy the cushion while it lasts, but don't expect it to be there forever. त्यसपछि again the life will continue. So हामीले आफ्नो लाइफलाई यदि एकदमै it should be bed of roses, everything should be perfect, I'm a perfectionist भनेर हेर्यौं भने we'll never be content and happy. So we got to look at life as it is. कुनै पनि एक हिसाबले अझ सक्नुहुन्छ भने त कुनै पनि आफ्नो अनुभवहरूलाई पनि मापदण्ड नबनाइकन just experience life as it is. Experience people as they are. Without any preconceived thoughts about how human beings should be acting, reacting, laughing, eating, standing, walking. Accept the differences. And then you'll see a beauty in that. Richness. You'll see richness in that, I know. तपाईं कुनै रेस्टुरेन्टमा गएर if you're expecting people to eat in a certain way, sit in a certain way, talk in a certain way, then your time in that restaurant is going to be the most frustrating time. हैन तपाई आफ्नो त्यहाँको आनन्दमा ध्यान दिनुहुन्न कि यार त्यो व्यक्तिले त कसरी खाइरहेछ, यार त्यो व्यक्ति कति कराएर बोलिरहेछ, यार त्यो व्यक्ति त्यहाँ बसेर चुडा खाए धुवाई आयो. एक्ज्याक्टली. मैले पनि यसमा चाहिँ मैले के रियलाइज गरे भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि यो सृष्टिमा अनादिकालदेखि अब अनन्तकालसम्म जहिले पनि केही न केही कुरा चाँजो पाजो नमिलेको हुन्छ नि. किनभने यो चाँजो पाजो नमिल्नु पनि कस्तो रहेछ भन्दाखेरि त्यो खाल्डो भएन भने पानी तल बग्दैन. सो उबड खाबड त लाइफको एउटा ब्यालेन्स रहेछ कि एउटा जिन्दगीको सन्तुलन रहेछ. ब्यालेन्स त खाली तपाईको जे कुरा तपाईको कन्ट्रोलमा छ त्यसलाई तपाईले ब्यालेन्समा ल्याउने हो. आफ्नो कन्ट्रोल भन्दा बाहिरको क्रियाकलापलाई त तपाईले observe गर्ने हो, enjoy गर्ने हो, experience गर्ने हो. Exactly. The differences that you are being offered. Be open to that. You know, not everybody is going to be like you. Not everybody is going to see things the way you see things. And they don't need to. They don't need to. Right. There's no such thing as right or wrong way. There's only the person's way. Exactly. I know. Oh. So accept that. Yeah. Accept garnuko matlab, it doesn't mean that you have to imbibe that. I know. त्यसलाई तपाईले आफ्नो मन्त्र बनाउनु पर्ने भन्ने छैन. तर enjoy that people are functioning in a different way. People are going about their daily life in a different way, eating in a different way, conversation in a different way. People are wearing different things. People like different style. Accept that. I have also realized that, and this is also a compliment to you because you fall into the category. मैले चाहिँ के अहिले बुझेको सत्य चाहिँ के हो भन्दाखेरि अघि मैले भन्दै थिएँ जिन्दगीमा असन्तुलन छ विभिन्न पक्षहरूमा. तर यसको बावजुद कोही साँच्चै ज्ञानी हुन्छ, कोही साँच्चै सफल व्यक्ति हुन्छ भने त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि जसले यो सबै असन्तुलनको बीच पनि त्यो आफूभित्र सामञ्जस्य बसाएको छ कि दिस इज लाइफ हैज कम टु एक्सेप्टेन्स. This is actually a stoic philosophy. The stoic philosophy के हो भने this is life. हैन? I love stoics. If you are तपाईले happiness कै तपाई पछि लागिरहनु हुन्छ भने you should be able to see happiness in all the incidents. Stoics नै हेर्नु न एउटा Marcus Aurelius is also a stoic who was an emperor and Epictetus who was a slave is also a stoic. त्यो एउटा आनन्दित हुन राजा भएर पनि अथवा दास भएर पनि के Basically stoic philosophy भने के हो? The stoic people say that life is not going to be perfect. Yeah. Life is not bed of roses. Yeah. Expect it to rain भनेर भन्छ. Life will have challenges, life will have this, it will rain when you are not expecting, it will be sunny when you're not expecting, but if you say पानी पर्यो क्या बोर भयो यार के गर्ने भन्यो भने then your life is frustrated. पानी पर्यो यार आनन्द भयो ठिकै छ न this is a moment. So when you go into life expecting the worst, life will always surprise you with good things. So basically, to imbibe stoic philosophy, but also if you can, try to control things that is within your power to make things according to yourself. त्यति चाहिँ तपाईले गर्न सक्नुहुन्छ हैन? किनकि तपाईको लागि त तपाईको आवश्यकहरू त it has to be tailor made, custom made हैन? मेरो नापमा सिलाएको कमिज त तपाईलाई मिल्दैन नि. Although there is this trend of boyfriend jeans and boyfriend shirts right now. I'm joking. यो शर्टले तपाईसँग शर्टै छैन भने त यसले पनि काम चलाउँछ हैन? तपाईलाई वाङ शर्टले पनि चाहिँ जाडोबाट बचाउँछ, गरेर बचाउँछ. तर आफ्नो लाइफ फिट हुनको लागि so everything has to be custom built. Let's understand that. हैन? Happiness, love has to be custom built. It has to be tailor made for yourself. अब त्यो गर्नको लागि you got to understand your situation, your experience, your परिधि, your outlook, हैन? आफ्नो अवस्था, मेरो खाँचो के हो त्यो बुझ्नु पर्यो. As such is the irony of life. Things come to an end when we are just beginning. It just feels like now we are beginning to open up. तर अब
समय सकिएको छ यो किन थाहा छ किन? फाइनल नोट हाल्थे इन थाहा छ लाइफ एक्चुअली हेज नो मिनिङ एट अल या लाइफको कुनै पनि परिभाषा छैन वी अल हेभ टु गिभ आवर ओन मिनिङ्स टु इट बिकज लाइफ हेज नो मिनिङ एन्ड लाइफ हेज नो मिनिङ त्यस कारण हामीले यो एब्स्ट्र्याक्ट कुराहरू गर्छौँ नि लभ ह्याप्पिनेस अन्यहरू भावनाका कुराहरू गर्छौँ त्यो अनन्तकालसम्म जान सक्छ होइन विथ भेरियस काइन्ड अफ पर्सपेक्टिभ्स एन्ड दृष्टिकोणहरू किनकि एउटा ठोस दृष्टिकोण त छैन 2+2 कति हो भनेर भन्दै भए त अहिले हामी 4 भन्थ्यौँ होइन बट वाट इज लाइफ वाट इज लभ even physics is coming to place like Schrodinger's cat बिरालो मरेको पनि छ जिउँदै पनि छ two alternate realities exist together at once I mean wonderful getting to know you Rajesh ji it was lovely conversation. You have your water? Do you have your water? I do. You want some? No, you take your water, I take my coffee, let's do cheers and end this up. Put it in a glass, please. Sure. Pardon me for forgetting my etiquettes. So enthralled am I by you. Bottle पनि चल्छ ग्लासमै हाल्नुपर्छ भन्ने पनि छैन त्यही पनि क्लिक गर्छ नि त्यसले हैन To life. To life. To and love its and meaninglessness. Meaninglessness, yes. Let's try to make a meaning out of this. Cheers. Thank you. Cheers.